नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। देशभर भएको वर्षा र हिमपातका कारण जनजीवन कष्टकर। डडेलधुराको भीमदत्त र जयपृथ्वी राजमार्ग अवरुद्ध। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले पूर्वमा वर्षासँगै हावाहुरी चल्दा चिसो बढ्यो। धुवाँधुलोले मानवीय स्वास्थ्यमा असर। र कपिलवस्तुको जगदीशपुर तालमा मानवीय गतिविधिका कारण आगन्तुक चराको संख्या घट्दै। ताल क्षेत्रमा सवारी साधनको प्रवेशमा रोक लगाउनमा। अब पूरा समाचार। हाल पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण गैरातीदेखि नै देशका विभिन्न भागमा वर्षा र हिमपातका कारण देशभरको जनजीवन कष्टकर बनेको छ। काठमाडौँ उपत्यकाका नजिकैका डाँडासहित देशका धेरै उच्च पहाडी र हिमाली जिल्लामा भएको हिमपातका कारण जनजीवन कष्टकर बनेको हो। गैरातीदेखि नै काठमाडौँको चन्द्रागिरी, भालेश्वर, मकवानपुरको दामन, सिमभन्ज्याङ, हुम्ला, सोलुखुम्बु, बझाङ, बाजुरा, डडेलधुरा, दार्चुला लगायतका उच्च हिमाली तथा पहाडी क्षेत्रमा वर्षासँगै हिमपात भइरहेको छ। त्यस्तै कर्णाली, रोल्पा, मनाङ लगायतका उच्च पहाडी तथा हिमाली क्षेत्रमा बाक्लो हिमपात भएको छ। वर्षासँगै भएको हिमपातका कारण जनजीवन कष्टकर हुन पुगेको छ भने चिसो बढेसँगै बालबालिका तथा वृद्धवृद्धालाई समेत प्रभाव परेको छ। हिमपातकै कारण सुदूरपश्चिम पहाडी जिल्लामा टेलिफोन सेवा, यातायात सेवा र विद्युत सेवा समेत ठप्प भएको छ। हिमपातका कारण हवाई उडान समेत प्रभावित बनेको छ। नेपालगञ्ज र सुर्खेतबाट उडान मार्फत गरिँदै आएको खाद्यान्न ढुवानी हिमपातका कारण रोकिएको छ। हिमपात र वर्षाले गहुँ, जौ लगायत हिउँदे बाली सप्रिने भएकाले किसान भने खुसी भएका छन्। चिसोबाट बच्न आवश्यक सतर्कता अपनाउन आग्रह गर्दै जल तथा मौसम विज्ञान विभागले आइतबारबाट मौसममा सुधार हुने जनाएको छ। सुदूरपश्चिम प्रदेशका 7 पहाडी जिल्लामा हिमपातले गर्दा जनजीवन कष्टकर बनेको छ। बिहिबार अपराह्नदेखि परेको हिउँ राति रोकिएको थियो। फेरि शुक्रबार बिहानैदेखि हिउँ पर्न थालेपछि जनजीवन कष्टकर हुनुका साथै भीमदत्त र जयपृथ्वी राजमार्ग अवरुद्ध बनेको छ। राजमार्गमा 1.5 फिटसम्म हिउँ जमेको छ। सुदूरपश्चिममा तेस्रो पटक हिमपात भएको हो। यसअघि माघ दोस्रो हप्ता र गत पुसमा पनि हिमपात भएको थियो। बैतडी, डडेलधुरा, बाजुरा, अछाम, दार्चुला, डोटी र बझाङ जिल्लामा हिमपात भएको छ। डोटीको गैरा, डडेलधुराको भीमदत्त राजमार्ग क्षेत्रमा गाडी रोकिएका छन्। जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रहरी नायब उपरीक्षक डीएसपी देवेन्द्र पालका अनुसार बिहिबार राति अवरुद्ध भएको सडक खुलाएर पास गरिएको हो। पुनः शुक्रबार बिहानदेखि गाडी सडकमा रोकिएका छन्। फेरि शुक्रबार बिहानदेखि हिउँ परेको हुँदा सवारी साधन डोटीको गैरा, डडेलधुराको साहु खर्क लगायतका क्षेत्रमा रोकिएको डीएसपी पालले बताएका छन्। हिमपातले महाकाली राजमार्ग र अनारखोली खोडपे क्षेत्र दशरथ चन्द राजमार्ग अवरुद्ध भएको छ। अहिले पनि सुदूरपश्चिमका पहाडी जिल्लामा हिउँ परिरहेको छ। हिमपातले यहाँका धेरै स्थानमा विद्युत सेवा समेत अवरुद्ध भएको छ। डडेलधुराको सदरमुकाम बाहेक 7 वटै स्थानीय तहमा विद्युत लाइनमा समस्या आएपछि अवरुद्ध रहेको नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र डडेलधुराले जनाएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले मुलुकका अधिकांश स्थानमा वर्षा भइरहेको छ। वर्षासँगै तीव्र रूपमा हावा चल्दा धुवाँ र धुलोका कारण वायु प्रदूषण फैलिएको छ। पूर्वी नेपालको झापा, मोरङ, सुनसरीका अधिकांश क्षेत्रमा आज बिहानैबाट चलेको हावाहुरीका कारण जनजीवन प्रभावित मात्र होइन, मानवीय स्वास्थ्यमा समेत नकारात्मक असर परेको छ। नेपालको पूर्वी भेगमा चलेको तीव्र हावा र पानीका कारण आम सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ। पूर्वी नेपालका केही जिल्लाहरूमा शुक्रबार बिहानैदेखि चलेको हावा र धुवा धुलोको कारण मानव स्वास्थ्यमा प्रत्यक्ष असर गरेको छ। सुनसरीका अधिकांश स्थानमा हावाहुरी र त्योसँगै उडेको धुलोका कारण बाटोमा ओहोर दोहोर गर्ने सर्वसाधारणको स्वास्थ्यमा नकारात्मक असर परेको चिकित्सकहरूले बताएका छन्। तीव्र हावासँगै उडेको धुलोको कारण सर्वसाधारणको आँखा र मुटुमा सबैभन्दा पहिले असर गर्ने चिकित्सकहरूले बताएका छन्। सुक्खा मौसममा सामान्य हावा चल्दा समेत धुलो धुवाँको समस्या हुने गर्दछ। धुलो सहितको हावाका कारण मानवीय स्वास्थ्यमा असर गर्नुका साथै दैनिक क्रियाकलापमा समेत नकारात्मक असर गरिरहेको छ। जस्तै यो अब अहिलेको यो परिवेशमा चाहिँ अहिले हावाहुरी लगायत पानी पनि परिरहेछ पहाडतिर है। यसले पनि धेरै रोगहरू चाहिँ अब फैलाउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ। अब
हरेक कुरामा जस्तै अब खानपिनदेखि लिएर हरेक स्वास्थ्य संस्थामा खर्च गरिरहेको छ। दैनिक जीवनयापनमा पनि यसले असर पुर्याइरहेको छ। नेपालमा वायु गुणस्तर सम्बन्धी मापदण्ड अनुसार धुलो PM 2.5 अर्थात् 40 माइक्रोग्राम भन्दा बढी हुनु हुँदैन। यसैगरी विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार शहरी क्षेत्रमा 25 माइक्रोग्राम भन्दा बढी धुलो हुनु हुँदैन। तर शहरी क्षेत्रमा धुलोको मात्रा अत्याधिक भएका कारण आँखा र मुटुलाई नकारात्मक प्रभाव पारिरहेको चिकित्सकहरूको भनाइ छ। धुलो के हुन्छ, हावा मात्रै चल्दा त खासै त्यति असर हुँदैन। त्यसमा धुलोका जुन कणहरू हुन्छ नि, त्यो कणहरू चाहिँ आँखाले चाहिँ अलिकति नपचाउने किसिमको हुन्छ, त्यो इरिटेटिङ टाइपको हुन्छ। त्यो गर्दाखेरि आँखा बिगाउने, आँसु आउने, पोल्ने समस्याहरू गराइरहेको हुन्छ। त्यसलाई चाहिँ अब तुरुन्तै नै सफा पानीले सफा गरेर अथवा त्यसले पनि भएन भने बर्ड्सहरूको सहायताले निकाल्नुपर्ने हुन्छ। यदि त्यो धुलोहरूले धेरै दिनसम्म रह्यो भने आँखामा चाहिँ तोइएर घुचेर घाउहरू बनाउने सम्भावना हुन्छ। पूर्वी नेपालका अधिकांश जिल्लामा चलेको हावाहुरीसँगै देखिएको धुवाँ धुलोको कारण बालबालिका र वृद्ध वृद्धामा सबैभन्दा बढी असर परेको छ। यसको असरबाट बच्नका लागि सकेसम्म घरमै बस्न र बाहिर हिँडडुल गर्दा समेत अति नै सुरक्षित भएर हिँड्न चिकित्सकहरूले सुझाव दिएका छन्। सुनसरीबाट विनोद आचार्यको रिपोर्ट। प्रदेश समाचारमा अब थप समाचार। हावाहुरीका कारण मध्य प्रदेशमा 3 जनाको मृत्यु भएको छ। शुक्रबार आएको हावाहुरीका कारण रुख ढलेर किस्दा धनुषा र रौतहटमा 3 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा धनुषाका 2 विद्यार्थी र रौतहटकी 1 महिला रहेकी छन्। धनुषाको सबैला नगरपालिका 12 स्थित फकीरचन्द मावि परिसरमा रहेको रुख ढल्दा 8 वर्षीय प्रतिमा कुमारी सदा र 7 वर्षीय अरविन्द सदाको मृत्यु भएको प्रदेश प्रहरीले जनाएको छ। हावाहुरीका कारण अचानक मसलाको रुख ढल्दा 2 जनाको मृत्यु भएको हो। 2 विद्यार्थीको रुख ढलेर टाउकोमा चोट लागे घटनास्थलमै मृत्यु भएको हो। त्यस्तै रौतहटको बौद्धीमाई नगरपालिका 1 मा हावाहुरीका कारण इट्टाको घर खस्दा 45 वर्षीय फुलमतिया देवीको मृत्यु भएको प्रदेश प्रहरीले जनाएको छ। हावाहुरीका कारण मध्य प्रदेश सभाको 4थो वार्षिक उत्सव समारोह समेत स्थगित भएको छ। लुम्बिनी प्रदेश सभाले भर्चुअल माध्यमबाट आफ्नो स्थापना दिवस मनाएको छ। स्थापना दिवसका अवसरमा प्रदेश सभाले आज प्रदेशमा रहेका 12 जिल्लाका माध्यमिक विद्यालयमा संघीयता कार्यान्वयनमा प्रदेश सभाको भूमिका विषयक निबन्ध प्रतियोगिता आयोजना गरेको हो। लुम्बिनी प्रदेश सभा स्थापनादेखि अहिलेसम्म दर्ता भएका 74 विधेयक मध्ये 67 विधेयक पारित भएका छन् भने मुख्यमन्त्री परिवर्तन गर्दै अहिलेसम्म 2 मुख्यमन्त्री समेत प्रदेश सभाले चयन गरेको छ। राष्ट्रिय राजनीति विभाजित भएपछि लुम्बिनी प्रदेश सभामा त्यसको प्रत्यक्ष असर परेको छ। गठबन्धन सरकार निर्माणपछि लगातार प्रदेश सभा अवरुद्ध बनेको छ। राजनीतिक सहमति नबन्दा नयाँ विधेयक नआउनाले प्रदेश सभाले बिजनेस पाउन सकेको छैन। तर लुम्बिनी प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुन मगरले प्रदेश सभामा अवरोध भएका कारण विधेयक नआएको भन्ने विषय गलत भएको दावी गर्नुभएको छ। प्रदेश सभाले आफ्नो काम निरन्तर गरिरहेको उहाँले बताउनुभयो। अर्कोतर्फ लुम्बिनी प्रदेश सभामा रहेका विभिन्न विषयगत समिति 8 महिनादेखि निष्क्रिय रहेका छन्। प्रदेश 1 सरकारले मन्त्रालय फुटाएको विरोधमा एमाले निकट विद्यार्थी संगठनले मुख्यमन्त्री राजेन्द्र कुमार राईलाई कालो झण्डा देखाएका छन्। दलीय भागभण्डा मिलाउनका निम्ति 5 दलीय गठबन्धनको प्रदेश 1 सरकारले मन्त्रालय विभाजन गरेको विरोधमा शुक्रबार अनेरा सोभियु र राष्ट्रिय युवा संघले इटहरीमा मुख्यमन्त्री राईलाई कालो झण्डा देखाएका हुन्। अनेरा सोभियु केन्द्रीय कमिटिका सचिवालय सदस्य तथा सुनसरी इन्चार्ज जीवी गजलको नेतृत्वमा आएका करिब 30 जना विद्यार्थीको समूहले मुख्यमन्त्रीलाई कालो झण्डा देखाएका थिए। संघीयता समाप्त पार्न प्रदेशको अर्थतन्त्रले धान्न नसक्ने गरी गठबन्धनको सरकारले 7 मन्त्रालयलाई 12 वटा मन्त्रालयमा विभाजन गरेकाले आन्दोलन गरेको अनेरा सोभियु केन्द्रीय कमिटिका सचिवालय सदस्य तथा सुनसरी इन्चार्ज जीवी गजलले बताउनुभयो। सरकारद्वारा मन्त्रालय विभाजनको निर्णय नसच्याइएसम्म आन्दोलन जारी रहने विद्यार्थीको चेतावनी छ। प्रदेश मन्त्री परिषदको आइतबार बसेको बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली संशोधन सहित पारित गर्दै मन्त्रालय विस्तार गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णय बमोजिम प्रदेश 1 मा तत्काल कायम रहेका 7 मन्त्रालयलाई हाल 12 वटा मन्त्रालयमा विभाजन गरिएको छ।
धनुषाको कुर्थाबाट भारतको जयनगरसम्म रेल सेवा सञ्चालन हुने भएको छ। रेलवे लिगको काम सकिएको लामो समयसम्म पनि सञ्चालन हुन नसकेको रेल सेवा यही फेब्रुअरी तेस्रो साताबाट सञ्चालनमा आउने भएको छ। भारतको जयनगरबाट धनुषाको कुर्थासम्म करिब 35 किलोमिटर चल्ने सो रेल सेवाको नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा उद्घाटन गर्ने तयारी भएको नेपाल रेलवे कम्पनीले जनाएको छ। फेब्रुअरी तेस्रो साताबाट जयनगर कुर्था रेल सेवा सञ्चालन गर्ने तयारी भएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झाले बताउनुभयो। रेल चलाउन सबै तयारी पूरा भएको उहाँले बताउनुभयो। दुवै देशका प्रधानमन्त्रीले संयुक्त रूपमा रेल सेवाको उद्घाटन गरेपछि नियमित रूपमा रेल सञ्चालन हुने महाप्रबन्धक झाले जानकारी दिनुभएको छ। रामेछापको उमाकुण्ड गाउँपालिका र सोलुखुम्बुको लिखु पिके गाउँपालिकाको सिमाना भएर बग्ने लिखु नदीमा निर्माण सम्पन्न भई लिखु ए जलविद्युतको प्रसारण सुरु भएको छ। एमभी दुगड ग्रुपले पान हिमालयन एनर्जी प्राली, ग्लोबल हाइड्रो पावर एसोसिएट्स प्राली र नुम्बुर हिमालय हाइड्रो पावर प्राली नामको 3 वटा सहायक कम्पनी मार्फत 157 मेगावाटको 3 फरक जलविद्युत आयोजना लिखु खोलामा निर्माण गरिरहेको छ। जसमध्ये लिखु ए जलविद्युत बुकु दोभानबाट निर्माण कार्य सकी 29.4 मेगावाट विद्युत उत्पादन भएको निर्माण कम्पनीले जनाएको छ। यो हाइड्रो पावर हाम्रो 29.04 मेगावाटको हो अनि यो अहिले परीक्षण काल भइसकेको छ, परीक्षण काल सकिसकेको छ अनि यो उत्पादनको क्रममा रहेछ। हाल लिखु ए जलविद्युत अन्तर्गतको 29.4 मेगावाट विद्युत उत्पादन भई रामेछापको उमाकुण्ड गाउँपालिका तथा गोकुल गंगा गाउँपालिकाको नामाडी बेताली हुँदै रामेछापको मन्थली नगरपालिका वडा नम्बर 13 देवीटार स्थित न्यू खिम्ती सबस्टेशनमा प्रसारण लाइन जोडिएको निर्माण कम्पनी लिखु हाइड्रो पावरले जनाएको छ। कपिलवस्तुमा रहेको विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा विभिन्न मानवीय गतिविधिका कारण चरा घट्दै गएका छन्। आवश्यक रूपमा डिलमा घुमफिर गर्ने गतिविधिका कारण चराको संख्या दिन प्रतिदिन घट्दै गएको हो। कपिलवस्तुमा रहेको विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर तालमा विभिन्न मानवीय गतिविधिका कारण चरा घट्दै गएका छन्। विशेष गरेर जगदीशपुर तालमा डुङ्गा चलाउन, भौतिक संरचना निर्माण, प्लास्टिक जन्य पदार्थको फोहोर र अनावश्यक रूपमा डिलमा घुमफिर गर्ने गतिविधिका कारण चराको संख्या दिन प्रतिदिन घट्दै गएको छ। विगत 4 वर्षको तथ्याङ्क अनुसार 20 देखि 25 हजारको हाराहारीमा यस तालमा चरा देखिने गरे पनि अहिले आएर 8 देखि 10 हजार हाराहारीमा चरा देखा परेको चराविद भूपाल नेपालीले बताउनुभयो। साइबेरियाबाट, चीनबाट, तिब्बतबाट, रुसबाट हैन, मङ्गोलियाबाट विभिन्न राष्ट्रहरूबाट यहाँ जाडो सिजन र गर्मी सिजनमा चरा आउने गर्छन्। यो चरा पर्यटनको हामी प्रवर्धन गर्न सकेर पनि यो जगदीशपुर क्षेत्रलाई हामीले अगाडि बढाउन सकिन्छन् र विशेष गरेर अब यो चरा पर्यटक विश्वमा धेरै मानिसहरू चरा परिवर्तन गर्नका लागि, चरा हेर्नका लागि आउने गर्छन्। हामी चरा पर्यटनलाई पनि विकास गरेर यो जगदीशपुर तालको क्षेत्रको हामीले चाहिँ आय आर्जनको विकास पनि गर्न सक्छौँ। दिन प्रतिदिन पर्यटन क्षेत्रको विकास गर्ने क्रममा चराको महत्त्वलाई बुझ्न नसकेकाले संख्या घट्दै गएको हो। ताल क्षेत्रमा सवारी साधनको प्रवेशलाई रोक लगाए चराको संरक्षण गर्न सकिने कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी चक्रपाणी पाण्डेको भनाइ छ। हिँड्ने किसिमले त्यो मोटरसाइकल र गाडी तत्कालै रोकौँ, त्यो भित्र डिस्टर्ब नगरौँ, त्यसले गर्दा एउटा राम्रो पनि हुन्छ। अरू के हुन सक्छ यहाँ सुधार्न पर्ने पक्षमा तालमा साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्किस्तान र किर्गिस्तान लगायतका देशबाट यहाँ चरा आउने गरेका छन्। जगदीशपुर तालमा डुङ्गा चलाएर चराको संख्यामा कमी नआएको कपिलवस्तु नगरपालिका 9 का वडा अध्यक्ष शिवबहादुर वाग्लेको दाबी छ। खास डुङ्गा चढाएर यो घट्यो भन्ने मलाई पनि विश्वास त छैन। तापनि पहिला भन्दा केही चराहरू कम भएको र यिनी चराहरू एक ठाउँबाट अर्को ठाउँमा जाने छ। चरालाई मेन कुरा तर्साउन हुँदैन र यो ड्याङ भित्र चाहिँ मोटरसाइकलहरू, गाडीहरू चाहिँ एकदमै प्रतिबन्ध गर्नुपर्छ। साइबेरिया, रुस, चीन, मङ्गोलिया, मध्य एसियाका तुर्किस्तान र किर्गिस्तान लगायतका देशहरूमा बढी जाडो हुने भएकाले चराहरू जाडो छल्न नेपाल आउने गरेका छन्। कपिलवस्तु नगरपालिका वडा नम्बर 9 र 10 मा पर्ने जगदीशपुर जलाशय हिउँदे आगन्तुक चराहरूको स्वर्गीय आश्रम स्थल पनि हो। 157 हेक्टर क्षेत्रफलमा रहेको ताल
सन् 2003मा विश्व सिमसार क्षेत्रमा सूचीकृत भएको थियो। सिँचाइ प्रयोजनका लागि 2045 सालतिर बनाएको हो। यो तालबाट कपिलवस्तुको कुल 6200 हेक्टर खेतीयोग्य जमिन सिंचित गर्न पानी आपूर्ति हुने गर्दछ। कपिलवस्तुबाट सन्नी उल्ला धोबीको रिपोर्ट। अन्त्यमा प्रमुख प्रदेश समाचार। देशभर भएको वर्षा र हिमपातका कारण जनजीवन कष्टकर। डडेलधुराको भीमदत्त र जयपृथ्वीराज मार्ग अवरुद्ध। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले पूर्वमा वर्षासँगै हावाहुरी चल्दा चिसो बढ्यो। धुवाधुलोले मानवीय स्वास्थ्यमा असर। र कपिलवस्तुको जगदीशपुर तालमा मानवीय गतिविधिका कारण आगन्तुक चराको संख्या घट्दै। ताल क्षेत्रमा सवारी साधनको प्रवेशमा रोक लगाउन माग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।